प्रतिनिधि सभामा समानुपातिक तर्फको मतगणना कार्य अन्तिम चरणमा पुगेको छ अहिलेसम्म पञ्चानब्बे लाख साठी हजार एक सय चौसठी मतदाता मतगणना सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको नेकपा एमाले समानुपातिकमा भने अग्र स्थानमा कायमै छ एमाले अहिलेसम्म पच्चीस लाख उनासी हजार आठ सय अडतीस मत प्राप्त गरेको छ प्रत्यक्षतर्फ अग्र स्थानमा रहेको कंग्रेस समानुपातिकमा भने चौविस लाख अड़तीस हजार तीन सय एकाउन्न मतसहित दोस्रो स्थानमा रहेर एमालेलाई पछ्याइरहेको छ त्यस्तै दश लाख सन्तानब्बे हजार साथे साथे family, 10, 11, school, Source, laptop, तीन सय पैंसठी मतसहित माओवादी केन्द्र तेस्रो स्थानमा रहदा राष्ट्रिय स्वतन्त्र पार्टी दश लाख एकात्तर हजार सतहत्तर मतका साथमा चौथो स्थानमा रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी पाँच लाख एकाउन्न हजार बाइस मतका साथ पाँचौं स्थानमा रहेको छैठौं स्थानमा रहेको जनता समाजवादी पार्टी जसपाले तीन लाख सन्ताउन्न हजार दुई सय दश मत ल्याएको छ त्यसै गरी थ्रेस होल्ड कटाएर राष्ट्रिय पार्टी बन्न जनमत पार्टी र नेकपा एकीकृत समाजवादीले संघर्ष गरिरहेका छन् जनमत पार्टीले दुई लाख उनान्सय हजार एक सय अडचालिस मत ल्याउँदा एकीकृत समाजवादीले दुई लाख चौसठी हजार तीन सय एकतीस मत ल्याएको छ प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कुल एक सय पैंसठी सीट मध्ये एक सय अन्ठाउन्न क्षेत्रको मतपरिणाम सार्वजनिक भइसकेको छ सा। विवादित केही क्षेत्र बाहेक हाल दुई निर्वाचन क्षेत्रमा मतगणना जारी छ धनुषा चार सुनसरी तीनको मतगणना भइरहेको छ अन्तिम मतपरिणाम आउन बाँकी निर्वाचन क्षेत्रको प्रतिस्पर्धा पनि रोचक बनेको छ धनुषा क्षेत्र नम्बर चारमा एमाले उम्मेद्वार रघुवीर महाशेठ र नेपाली कंग्रेसका तर्फबाट रहनुभएका उम्मेद्वार महेन्द्र यादव यादवेश प्रतिस्पर्धा तीव्र छ नेपाली कंग्रेसका उम्मेद्वार यादव अठाइस हजार छ सय सन्ताउन्न मतसहित अग्र स्थानमा रहदा एमाले उम्मेद्वार महासेठ सत्ताइस हजार नौ सय दस मतसहित दोस्रो स्थानमा रहनु भएको छ यसैबीच सुनसरी तीनमा जारी मतगणनामा नेकपा एमालेकी उम्मेद्वार भगवती चौधरीले फराकील अग्रता कायम गर्नुभएको छ उहाँले सत्तारूढ़ गठबन्धनबाट साझा उम्मेद्वार बनेका नेपाली कंग्रेसका विजय कुमार गक्षधधारलाई पछि पार्नु भएको हो मतगणनाको पछिल्लो मतपरिणाम अनुसार चौधरीले छत्तीस हजार एक सय छत्तीस मत ल्याउँदा गक्षधधार तीस हजार छ सय एक मतले पछ्याइरहनु भएको छ चौधरी र गक्षबीच पाँच हजार पाँच सय पैंतिस मतको अन्तर छ सुनसरी तिनमा जम्मा मत बयानब्बे हजार पाँच सय पैंतिस खसेकोमा अब दस हजार मतगणना बाँकी रहेको छ चार दिनदेखि रोकिएको सुनसरी क्षेत्र नम्बर चारको मतगणना सुचारू गर्न अहिले सर्वदलीय बैठक बसिरहेको छ साठी हजार मतगणना भइसकेको अवस्थामा विवाद भएपछि रोकिएको मतगणना तत्काल सुचारू गर्न निर्वाचन आयोगले हिजो निर्देशन दिएपछि आज बिहान सर्वदलीय बैठक बोलाइएको हो सुनसरी चारमा अब बीस हजार मतगणना बाँकी छ सो क्षेत्रमा परराष्ट्र मन्त्री एवं कंग्रेस उम्मेद्वार नारायण खड्का तेइस हजार चार सय उनाचालिस मतसहित शीर्ष स्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार जगदीश प्रसाद कुशीहित तेइस हजार तीन सय एकचालिस मत प्राप्त गर्नुभएको छ सरकारसँग शोधभर्ना माग्ने शर्तमा बीमा कम्पनीहरूले आजदेखि कोरोना बीमाको रकम भुक्तानी शुरू गर्दैछन् नेपाल बीमा प्राधिकरणको निर्देशन अनुसार पच्चीस प्रतिशत दायित्व स्वीकार नगर्ने तर पहिलो चरणमा वितरण गरेको थप रकम शोधभर्नाका लागि नियामक निकायमा लिखित आग्रह गर्ने बीमक संघको निर्णयपछि कम्पनीहरू कोरोना बीमा भुक्तानी गर्न तयार भएका हुन् प्राधिकरणले गत साता सबै कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई बोलाएर आजदेखि कोरोना बीमा भुक्तानी शुरू गर्न निर्देशन दिएको थियो नियामक निकायबाट निर्देशन आए पनि तीनवटा कम्पनीले मात्र कोरोना बीमाको रकम भुक्तानी गर्ने बारे संचालक समितिबाट निर्णय गराएका थिए सत्रवटाले हिजोसम्म पनि त्यस्तो निर्णय गरेका छैनन् बीमा भुक्तानी दिन भने कम्पनीहरू तयार छन् नेपाल सरकारको स्वीकृतिमा तत्कालीन बीमा समितिले जारी गरेको कोरोना बीमा मापदण्ड र दुई हजार सतहत्तरमा दावी भुक्तानीको दायित्व बाँडफाँड भएको र तीन अर्ब पचास करोड़ भन्दा बढ़ीको दावी भुक्तानी सरकारले बेहोर्ने व्यवस्था छ अनुसारको रकम निकासा नहुँदा धेरै बीमितलाई हालसम्म कोरोना बीमाको दावी भुक्तानी गर्न नसकिएको बीमक संघले जनाएको छ यसअघि पहिलो चरणमा कोरोना बीमाका अठार हजार एक सय बयासी जना बीमितले मात्र भुक्तानी पाउने भनिएको थियो अब पुनः बीमाले रकम नदिने भएपछि सो रकम घटाउँदा करिब सोह्र हजारले मात्र भुक्तानी पाउने संघले जानकारी दिएको छ सरकारले दिएको एक अर्ब रूपियाँ र आफ्नो आठ प्रतिशत दायित्व बापत चौध करोड़ चौवन्न लाख रूपियाँ गरी कुल एक अर्ब चौध करोड़ चौवन्न लाख रूपियाँ यसअघि नै बीमा प्राधिकरणले संघलाई दिइसकेको छ सरकारले पैसा नदिएको भन्दै बीमा कम्पनीहरूले दुई हजार सतहत्तर चैत्रदेखि नै कोरोना बीमाको भुक्तानी रोकेका थिए काठमाडौ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारका सुकुमवासीसँग छलफलपछि मात्रै आगामी प्रक्रिया अगाडि बढ़ाउने जनाएको छ बस्ती खाली गराउने क्रममा महा, महानगर प्रहरी र सुकुमवासी बीच हिजो झडप भएपछि महानगरले छलफलको नीति लिएको हो पूर्व निर्धारित सूचना अनुसार नै बस्ती हटाउने प्रयास गर्दा हिंसात्मक घटना भएपछि शान्तिपूर्ण तवरमा अघि बढ़न लागि महानगरका प्रवक्ता नवीन मानन्दले जानकारी दिनुभयो यसै सन्दर्भमा हामीले थापाथलीका सुकुमवासीलाई हस्तक्षेप गर्नुको कारणवारे प्रवक्ता मानन्दरसँग कुराकानी गरेका काठमाडौँ महानगरपालिकाभित्र रहेको बागमती विष्णुमतीलाई चाहिँ सफा हराभरा गर्नु परिछ भनेर चाहिँ अहिले बागमती सभ्यताबाट काम गरिरहेको अवस्था हामी सबैले देखिरहेकै छौँ र बागमती सभ्यताबाट काम गर्दै गर्दाखेरि खोला किनाराहरूमा रहेका ती अव्यवस्थित रहेको संरचनाहरू पनि अब रहनुहुन्न भनेर उहाँहरू लागि पर्दाखेरि विश्व पनि अब थापा ठोली पनि काठमाडौँ महानगरपालिकाभित्र रहने एउटा चाहिँ वडा अन्तर्गत पर्ने गर्छ र काठमाडौँ महानगरपालिकाको पनि दायित्व रहन्छ अब काठमाडौँ महानगरपालिकाभित्र अनाधिकृत रूपमा बन्दै गरिरहेको कुनै पनि संरचनाहरूलाई अब रहिरहनुहुन्न भने लागिपरेको दुवैजनाको एउटै उद्देश्य भएको कारणले गर्दाखेरि धेरै समयपछि पनि समय, समय दिँदा दिँदाखेरि पनि त्यो ठाउँमा ती ठाउँहरू खाली नभएको देखेको कारणले गर्दाखेरि हिजो उहाँहरूसँग ती अझै ती ठाउँहरू कहिलेसम्म खाली हुन्छ त त्यसलाई व्यवस्थापन गर्नुको लागि चाहिँ महानगरपालिकाका प्रहरीहरू र सम्बन्धित निकायलाई चाहिँ जानकारी गराइकन हिजो त्यो ठाउँमा गएको थियो त्यो बस्तीमा बिना विकल्प हस्तक्षेप गरेको भन्ने आरोप पनि छ नि तपाईँहरूलाई सुगुम्बासीहरूलाई राख्नको लागि सिटा पाइलाको ओभरा नम्बर एकमा रहेको एउटा ठाउँमा जहाँ सरकारले बनाइदिएको एउटा भवनै छ काठमाडौँ अन्तर्गतका कोही पनि रियल सुगुम्बासीहरू जो चाहिँ कतै कटी भोगी नभएको अवस्था रह्यो भने उहाँहरूलाई त्यही व्यवस्थापन र त्यसैको लागि त अहिले यो काम सुरु भयो हो र उहाँहरूले भन्नु पर्यो कि हामी कतिजना चाहिँ साँच्चीकै चाहिँ अहिलेसम्म चाहिँ हामी कतै रहनु नसक्ने अवस्था छ भने र भन्नु पर्यो र बागमती किनारामा रहेर रह। आफूलाई चाहिने भन्दा पनि बढी जग्गा लिएर भाडामा समेत रहेर रह। चाहिँ कामहरू भइरहेको छ भनेपछि अब यो कहिलेसम्म रहिरहन्छ रह त्यसको लागि त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर अब महानगरपालिका अगाडि बढेको अवस्था चाहिन्छ विकल्प कम दिएको भन्ने कुरामा चाहिँ जस्तै भूमि आयोगले पनि काम गर्दै आएको भनेर कतिपय नेताहरूले नै भनिरहेका छन् यो अवस्थामा चाहिँ आगामी दिनमा चाहिँ के हुन सक्छ अप्सन के हुन्छ र अब आगामी दिनमा पनि व्यवस्थापनै गर्ने हो साँचीकै भएकाहरूलाई चाहिँ सिधा पहिलामा रहेको सुगुमवासीहरूलाई राख्ने भनेर बनाइएको ठाउँमा चाहिँ स्थानान्तरण गर्ने हो र चाहिँ त्यो ठाउँलाई चाहिँ अब खाली नै गर्नुपर्छ अब उहाँहरूले पनि चाहिँ यहाँ धेरै समय रहन सक्दैन भनेकै अवस्था छ त्यसकारणले अब यसलाई चाहिँ छलफल वार्ता मार्फतै जे कुरा गरिकन त्यसलाई चाहिँ व्यवस्थापन गर्छ बस्तीका प्रतिनिधि चाहिँ छलफलमा बस्ने भन्दा भन्दै पनि महानगरले अप्रत्याशित रूपमा चाहिँ हस्तक्षेप गरे भनेको आरोप पनि छ तपाईँहरूलाई किन त्यस्तो गर्नु भएको वार्ताबाट समाधान हुन सक्ने अवस्था यो भन्ने कुरा मात्र हो यसलाई चाहिँ समय समयमा पत्राचार गरिकन कुरा भएकै हो नि यही मङ्सिर चार गतेसम्मको डेड लाइनै थियो त्यो बेला पनि कुनै चाहिँ छलफल नभइसकेपछि यो छलफलकै क्रमको चाहिँ एउटा माध्यम हो छलफलबाट साँच्चैकै रियल सुकुम्बासीहरूलाई व्यवस्थापनको र चाहिँ बागमती किनारामा रहेकालाई त्यसरी चाहिँ पसिराख्नु हुन्न मानव सभ्यता अनुसार पनि त्यसरी राखिरहनु हामीले चाहिँ नेपाल सरकारको जिम्मेवारीभित्र पनि पर्छ त्यस कारणले गर्दाखेरि सबैजनालाई चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी नेपाल सरकारबाट हुनुपर्नेछ र त्यसमा सहयोग काठमाडौँ महानगरपालिका गर्छ केही बेर अघि प्रसारित समाचारमा सुनसरीमा कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीको तेइस हजार चार सय उनाचालिस मतसहित अग्रस्थानमा रहँदा एमालेका जगदीश प्रसाद कुर्सियतको तेइस हजार तीन सय एकचालिस मत आएको हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग भारतको पश्चिमी राज्य गुजरातमा निर्वाचनको तयारी तीव्र बनेको छ नयाँ सरकार चयनका लागि गुजरातमा बिहिबार निर्वाचन हुँदैछ निर्वाचन सर्वेक्षणहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी भाजपाले प्रमुख प्रतिपक्षी दल कंग्रेस र नयाँ प्रवेश गर्ने आम आदमी पार्टीलाई पराजित गर्दै लगातार सातौं पटक राज्यको एक सय सीटमध्ये बहुमत प्राप्त गर्ने प्रक्षेपण गरेको छ चुनावी मतपरिणाम भने डिसेम्बर आठमा सार्वजनिक गरिने बीबीसीले जनाएको छ मोदी नेतृत्वको पार्टी भाजपाको पक्षमा सबैभन्दा ठूलो मत देखिनुलाई प्रधानमन्त्री मोदीले अघि सारेको हिन्दू हृदय सम्राट मुद्दालाई नै मतदातालाई आकर्षित गरेको राजनीति शास्त्री घनश्याम शाहलाई उद्धित गर्दै बीबीसीले जनाएको छ प्रधानमन्त्री मोदी सन् दुई हजार दुईदेखि बाह्र वर्षसम्म राज्यको मुख्यमन्त्री रहनु भएको थियो त्यहाँ उहाँले आफ्नो कडा हिन्दू राष्ट्रवादको मुद्दालाई सशक्त बनाउँदै आफ्नो शासन स्थापित गरेको बताइन्छ विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले मंकी पक्स भाइरसलाई नयाँ नामाकरण गरेको छ भाइरसको जोडिएको भाषालाई लिएर गुनासो बढ़न थालेको भन्दै डब्ल्यूएचओले मंकी पक्सलाई एमपक्स नामाकरण गरिएको जनाएको छ पहिलो पटक बादलमा भाइरस देखा परेकोले मंकी पक्स नाम दिएको यो भाइरसको नामलाई लिएर डब्ल्यूएचओले राय सुझाव समेत माग्दै आएको थियो भाइरसको नाम परिवर्तन भए पनि एक वर्षसम्म भने अहिलेकै नाम पनि प्रयोग गर्न सकिने डब्ल्यूएचओले जनाएको छ डब्ल्यूएचओले कुनै पनि रोगको नाम राख्दा त्यसले व्यापार यात्रा पर्यटन वा पशु अधिकारदेखि कुनै पनि सांस्कृतिक सामाजिक राष्ट्रिय वा जातीय समूहलाई नकारात्मक असर नपर्नेतर्फ ध्यान दिइनुपर्नेमा जोड़ दिएको छ यसअघि पनि डब्ल्यूएचओले कोविड महामारी बेला भेरिएन्टहरूको नामाकरण गर्दा नामले कसैलाई अनावश्यक रूपमा असर नपर्ने गरी ग्रिक अक्षरहरू प्रयोग गरेको थियो अब खेल समाचार लगातार दोस्रो जित निकाल्दै पोर्चुगल विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ लुसले रंगशालामा ब्रोनो फर्नाण्डेजको दुई गोलमा उरुगवेलाई दुई शून्य गोल अन्तरले पराजित गर्दै पोर्चुगल एक खेल बाँकी रहँदै नकआउट चरणमा पुगेको हो दोस्रो हाफको चौन्न मिनटमा पर्चुगलले अग्रता लियो फर्नाणेजले पेनाल्टी क्षेत्र बाहिरबाट रोनाल्डोतर्फ दिएको लामो पास गोलमा परिणत भएको थियो त्यस्तै इन्जुरी समयको पहिलो मिनेटमा फर्नाणेजले पेनाल्टी मार्फत गरेको दोस्रो गोल पोर्चुगलको जीतको लागि पर्याप्त बन्यो यो सँगै छ अंक जोड्दै समूह एचको पोर्चुगल समूहको शीर्ष स्थानमा उक्लिएको छ यस्तै गैराती भएको अर्को खेलमा स्विजरल्याण्ड विरूद्ध एक शून्यको जीतसँगै ब्राजिल नकआउट चरणमा प्रवेश गरेको छ दोस्रो हाफमा काशमिरोको गोलसँगै ब्राजिल एक खेल गावै नकआउट चरणमा पुगेको हो यो सँगै ब्राजिलले छ अङ्क जोड़ेको छ यसअघि पहिलो खेलमा ब्राजिलले सर्बियालाई दुई शून्य गोल अन्तरले पराजित गरेको थियो कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आज चार खेल हुँदैछन् जसमा समूह ए र समूह बी का दुई दुई खेलहरू हुनेछन् पहिलो दुई खेलमा समूह एमा रहेको इक्वेडर र सेनेगल तथा नेदरल्याण्डस र कतार बीच प्रतिस्पर्धा हुनेछ दुवै खेल नेपाली समय अनुसार बेलुका पाउने नौ बजे शुरू हुनेछ दोस्रो दुई खेलमा समूह बीमा रहेका इरान र अमेरिका तथा वेल्स र इंल्याण्ड बीच खेल हुँदैछ दुवै खेल नेपाली समय अनुसार राति पौनी